गत फागुन 21 गते जुन घटना भएको थियो हजुर त्यो घटनाको बारेमा हजुरले के थाहा छ एकचोटि सरसरी भनिदिनु न त्यो घटनाको बारेमा त्यही सदा चाहिँ हामी अब त्यस्तै लगभग आठ एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन 8:30 साढे 8:30 चाहिँ हामीले खानाहरू सबैसँगै खाने तल हाम्रो किचन छ त्यसपछि खाना खाएर हामी सबैजना माथि आउँदै थियौँ अनि त्यसपछि नर्मल्ली अब त्यही कोही ल्यापटप चलाउने कोही फोन चलाउने म चाहिँ त्यहाँ बेडमा बसेर फोन चलाउँदै थिएँ मेरो बेड चाहिँ त्यता अनि हाम्रो मल्टिप्लग चाहिँ यता छ क्या चार्जिङ पोइन्ट अनि मोहन सरको बेड चाहिँ यो भयो अनि त्यसपछि खाना खाइसकेपछि एकछिन पछाडि चाहिँ मोहन सर सधैँ चाहिँ फोन समातेर बाहिरतिर निस्किन अनि त्यसपछि ठ्याक्क मलाई पनि त्यो दिन चाहिँ बाथरुम जानु परेको अनि मैले चाहिँ ठ्याक्क त्यहाँनिर चार्ज गर्न आएको थिएँ म पनि अनि राजा कता हामीले चाहिँ सरलाई राजा भन्छौँ अनि त्यसपछि राजा कता भनेको अनि बाहिरतिर भन्नु भने मैले चाहिँ एकछिन हामी पनि जाने हो भन्दा म जाँदै गर्छु टाइपको कुरा गर्नुभयो सरले चाहिँ अनि ठिकै छ भनेर चाहिँ सर जानुभयो अनि सर गएको त्यस्तै अन्दाजी त्यही 10-12 मिनटको बिचमा धेरै पनि भएको छैन 10-12 मिनटको बिचमा चाहिँ म र एकजना हाम्रो सर यहाँ म्याथ पढाउने सर प्लस टूलाई म्याथ पढाउने वीरेन्द्र जोशी सर चाहिँ सँग चाहिँ हामी यसरी टोयलेटसम्म जाँदाखेरि अनि म साबुन त्यो टोयलेटभन्दा पहिले साबुन खोज्न जाने क्रममा चाहिँ अनि त्यो के अरे साबुन खोज्न चाहिँ हाम्रो त्यो फिल्टर साइडमा चाहिँ साबुन हुने अनि साबुन खोज्न साबुन लिन जाने क्रममा चाहिँ एकजना एउटा सेतो केही देखेँ कि मैले त्यहाँ चाहिँ अनि त्यस यसो हेरेको लाइट बालेर अनि सर लडिरहनु भएको रहेछ अनि सर चाहिँ उता उभिनु भएको अनि त्यसपछि मैले चाहिँ सर यहाँ लड्नु भएको छ भनेर बोलाएँ अनि त्यसपछि ठ्याक्क अब के भयो अब त्यति बेला त हामीलाई अब सर बिहोस हुनु भएर लड्नु भयो कि के भएर लड्नु भयो भनेर सोच्यौँ अनि त्यसपछि सरले चाहिँ उहाँ सरले चाहिँ उहाँको टाउको आफ्नो काखमा राखेर उहाँ सरलाई बोलाउनु बिहोस भएर लड्नु भयो होला अब यहीँ अब मेडिकल लैजानुपर्छ बाइकमा हालेर भनेर भन्नुभयो अनि म चाहिँ त्यहाँबाट दौडिँदै आएँ अनि त्यसपछि फर्स्टमा भनेको चाहिँ हाम्रो यहाँ सुन्दर सर र विशाल सर हुनुहुन्थ्यो विशाल सरको चाहिँ आफ्नै बाइक छ अनि मैले चाहिँ सर मोहन सर त्यसरी लड्नु भएको छ अब हस्पिटल लग्नुपर्ने हो कि हो अब त्यति बेला चाहिँ हामीले हेर्ने बेला यहाँ मात्रै चोट लाग्यो कि सर सानो यहाँ कान चिरिया जस्तो मात्रै थियो अनि त्यसपछि मैले चाहिँ भनेको सरहरूले अनि दुईजना सरहरू मसँगै जानुभयो दुईजना सरहरू चाहिँ रुममै हुनुहुन्थ्यो है अनि त्यसपछि गइसकेपछि हामीले उठाउनु खोजेको अनि अब उठाएर लिएर जानुपर्छ भनेको मान्छे पुरै एकदम अब अलिकति मतलब हात त्यस्तो कक्रिन थालिसकेको थियो अनि त्यसपछि घुरे जस्तो साउन्ड आइरहेको थियो क्या मुखबाट मतलब त्यो उहाँले सास एकदम घुरे जस्तो फेरेर टाइपको आइरहेको थियो अनि यसो उठाएको यी यहाँनिर नि चोट रहेछ त्यति बेला हामीले देख्यो यी टाउको यहाँनिर अनि टोपी लगाइरहनु भएको थियो यहाँनिर सानो त्यो मतलब ठोकेको सर त्यहाँबाट धेरै रगत पनि आएको थिएन ब्लिडिङ पनि भएको थिएन यहाँ पनि सानो त्यो छिसिक काटे जस्तो हुन्छ नि यहाँ चाहिँ त्यस्तो टाइपको थियो अनि यहाँनिर चोट थियो अनि त्यसपछि उठायौँ अनि त्यसपछि उठाएर चाहिँ अब त्यहाँ हाम्रो बाइक चाहिँ स्टेजमा राख्ने स्टेज त्यो स्कुलको स्टेजमा अनि त्यसपछि स्टेजसम्म पुर्याएको त लग्न सकिन्न जस्तै लाग्यो कि एकदम अब त्यो एकदम उहाँ चाहिँ केही उनी एकरो त्यो घुरे जस्तो साउन्ड आइरहेछ अनि बोली छैन हामीले अब राजा भन्यो पानी पनि यसरी अब केही नभेटेर त्यति बेला अञ्जुलीले लिएर गएर यसरी खुवाइदिएको सर है मैले त अनि त्यसपछि उठाएर त्यहाँसम्म लिएर जाँदाखेरि अनि नसकिने भइसकेपछि ठ्याक्कै त्यो स्टेजको नजिक चाहिँ हाम्रो 3 क्लास अनि 3 क्लासमा लड राख्यौँ हामीले सरलाई अनि 3 क्लासमा लड राखिसकेपछि अनि म चाहिँ अब हेड सर र राकेश सर भन्ने हुनुहुन्छ हाम्रो 10 क्लासको क्लास चाहिँ यहाँ 10 बजीसम्म चल्छ एसी नजिक आउँदै गरेको अनि त्यसपछि मैले चाहिँ आएर हतार हतार चाहिँ अब ढोकाबाट सरलाई चाहिँ हेड सरलाई चाहिँ यस्तो यस्तो भयो मोहन सर त लड्नु भएको छ अब हस्पिटल लग्नुपर्छ सर एम्बुलेन्स बोलाउनु पऱ्यो भनेर भनेको अनि सरले पनि ठिकै छ पहिला चाहिँ हाम्रो यहाँ मेडिकलमा एकजना दाई हुनुहुन्छ रोज डक्टर भन्ने यता नाम त्यही भन्नुहुन्छ उहाँ चिनिन्छ अनि त्यसपछि फर्स्टमा उहाँलाई बोलाऊँ भनेर उहाँलाई बोलाइयो त्यसपछि अनि एम्बुलेन्स बोलाइयो अनि त्यसपछि यसो हेरेको पछि जाँदाखेरि त यो अब मैले उठाउने बेला नि फिल गरेको थिएन फेरि मैले चाहिँ खुट्टातिरबाट उठाएको त्यति बेला नि फिल गरेको थिएन खुट्टा पनि पुरै फर्क्यो कि खुट्टा चाहिँ मतलब हुन्छ नि टुटेरै फर्के जस्तो भाँचेकै जस्तो अनि अब त्यस्तो भइसकेपछि अनि त्यति बेला चाहिँ हल्का ब्लिडिङ हुन थालेको थियो है त्यति बेलापछि बल्ल हल्का ब्लिडिङ हुन थालेको थियो अनि खुट्टाबाट हल्का ब्लिडिङ भएर यहाँनिर चाहिँ सानो पाल जस्तो पनि थियो हजुर घुँडामा यो घुँडामा जोइन्टमा त्यति बेला त सर त्यो भाँचिए टाइपकै फिल गऱ्यौँ हामीले अब त्यति बेला केही पनि सोचेन हामी त बिहोस हुनुभयो नर्मल्ली होइन भन्ने सोच्यौँ अनि त्यसपछि चाहिँ हेड सरहरू आइसकेपछि अब यस्तो चाहिँ अब कसैले हाने जस्तै छ सिचुएसन हेर्दाखेरि अब पुलिस बोलाउनुपर्छ भनेर हेड सरले पुलिस बोलाउनु भयो अनि त्यसपछि एम्बुलेन्स आयो अनि हाम्रो बेथानबाट पुलिसहरू पनि आउनुभयो उहाँहरू आउनु भइसकेपछि अनि त्यसपछि उहाँहरूले घटनास्थलको बारेमा बुझ्नु पनि भयो अनि त्यसपछि उहाँलाई चाहिँ त्यही घटना भएको लगभग यताउति गर्दाखेरि एम्बुलेन्स आउन पनि टाइम लाग्यो अनि 2:15 घन्टामा चाहिँ अनि काठमाडौँको लागि चाहिँ लिएर गएको उहाँलाई चाहिँ अनि त्यसपछि त्यो दिन चाहिँ सर हामीले देखेको त्यति मात्रै हो त्यसपछि अनि त्यही दिन राति लगेको त्यसपछि सुन्नमा आयो उहाँ फर्स्टमा चाहिँ धुलीखेल हस्पिटल लगियो अरे त्यसपछि चाहिँ बिहान पख केएमसीमा चाहिँ रिफर गरियो भनेर चाहिँ मात्रै सुन्न आयो त्यसपछि सबै कुराहरू चाहिँ हामीले यस्तो भयो त्यस्तो भयो भनेर अनि हामी जान पनि खोजेको थियौँ अनि जान चाहिँ अब हामी यतै सँगै बसेको अनि अब प्रशासनबाट पनि
होइन हजुरहरू यहीँ बस्नुहोस् अब दुईजना जानुहुन्छ भने एकजना सुधा घिसिङ भन्ने हाम्रो म्याम हुन्छ प्राइमेरी लेभलमा पढाउने र राकेश सर हुनुहुन्छ एकजना उहाँलाई चाहिँ यहीँ स्थानीय दुईजना र अनि त्यसपछि एम्बुलेन्समा हालेर लिएर गएको सर उहाँको यहाँ कोहीसँग त्यस्तो झगडा हुने अथवा त्यस्तो के मनमुटाव हुने त्यस्तो केही थियो त्योभन्दा अगाडि केही थाहा छ त्यस्तो केही पनि पटक्कै केही पनि थिएन हामीसँग पनि केही थिएन हामी त एकदम हुन्छ नि एउटै थालमा खाने टाइपको एकदम जुठै चल्ने टाइपको दाजुभाइ जसरी बसेको कसैसँग पनि केही सुन्या थिएन सर यत्रो भयो म भदौमा आएको यहाँ आजसम्म आइपुग्दाखेरि उहाँको बारेमा मैले त्यस्तो केही पनि सुनेको थिएन सर को एकजना केटीसँग फोनमा के कुरा भइरहने भन्ने कुरा हजुर हजुर त्यो चाहिँ सर उहाँ अब म्याक्सिमम् बिजी चाहिँ फोनमै अब हजुर सपोज मसँग आएर 5 मिनट कुरा गर्न साथ 5 मिनट पछाडि फोनमा सेट गइहाल्ने कि एउटा सानो मिसकल आउँथ्यो अनि त्यसपछि फोनमा बोल्ने अनि त्यसपछि राति पनि त्यस्तै हो अब अरू दिन जस्तो अब हुन्छ नि निस्किरहने उहाँले हामीसँग चाहिँ भन्दा पनि फोनसँग चाहिँ टाइम स्पेन्ड गर्नुहुन्थ्यो सर बेसी विशेष गरी उहाँको पक्षबाट प्रिन्सिपल सरसँग केही तनाव मनमुटाव थियो दुई चार दिन अगाडि फोन गर्नुभएको थियो यहाँबाट हजुर म एकदम टेन्सनमा छु हजुर प्रिन्सिपल सरले चाहिँ तनाव दिनुभएको छ भन्ने कुरा पनि उहाँबाट आएको थियो त्यसको बारेमा के छ तपाईँले बुझेसम्म त्यस्तो भए भए त हामीले पक्कै पनि थाहा हुनुपर्ने किनकि अब उहाँलाई हुनु भने हामीलाई पनि हुनु तर त्यस्तो चाहिँ हामीले कति पनि भएन त्यो नर्मल्ली त्यस्तो केही पनि थिएन सर प्रिन्सिपल सरसँग हाम्रो रिलेसनसिप एउटा संस्थामा हुनुपर्ने जस्तै रिलेसनसिप थियो त्यस्तो दबाब परेको पनि हामीले फिल गरेनौँ अब केही परेर उहाँले सेयर पनि गर्नु भएन हामीलाई निकै हामीलाई सेयर गरेको भए पनि थाहा हुने तर त्यस्तो केही पनि थिएन सर इभन प्रिन्सिपल सरसँग त्यस्तो केही थियो जस्तो हामीलाई लाग्दैन पनि अब फोन गर्ने बेला रे अब यहीँ माथि पनि खाजा खाँदै गर्नुभयो अरे त्यस्तो केही कुरा गर्नुभएको थिएन भनेर त यहीँ अब हजुरहरूले अहिले गएर नि कुरा गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ भुइँतला भन्दा पनि यो चाहिँ हाम्रो होस्टेल भयो होइन हामी बस्ने अनि त्यसपछि यहाँबाट चाहिँ अलिकति मतलब अहिले बनिरहेको बिल्डिङ जुन हजुरहरू आउँदाखेरि देख्नुभयो नि त्यो फर्केर गएपछि अलिकति यहाँबाट लगभग 50-60 मिटरको दुरीमा भुइँतला हजुर भुइँतला उहाँ त्यहाँ लड्नु भएको टोइलेट छेउमा लड्नु भएको होइन उहाँ टोइलेट भन्दा थोरै उता चाहिँ साबुन राख्ने फिल्टर टाइपको छ मतलब फिल्टरहरू राखेको ठाउँ जस्तो छ 5 क्लासको ठ्याक्कै चाहिँ तल छ त्यो फुलहरू रोपेर गिटी जसरी छापेछ होइन ढुङ्गाहरू राखेको छ त्यहाँ चाहिँ त्यहाँ लड्नु भएको सर हामीले देख्दाखेरि चाहिँ उत्तानो परेर लड्नु भएको थियो मैले फर्स्टमा देख्ने बेला आधी आँखा खुल्याएको थियो सर अनि कानबाट थोरै थोरै रगत आएको थियो मैले चाहिँ त्यति नै देखेको सर यो घटनाको बारेमा के चाहिँ भयो होला जस्तो लाग्छ कतैबाट घटाएको हो कि अथवा के जस्तो लाग्छ हजुरहरूले त त्यही सर अब सुरुमा देख्ने बेला हामीले अब लडेकै टाइपको सोचियो त्यसपछि अब विभिन्न कुराहरू आए अब यथेष्ट कुरा नाइन्जेलसम्म कहिले के भनेको छ कहिले के भनेको छ त्यस्तै त्यस्तै हामीले पनि हुन्छ नि यही कुरा हो भने कहिले कसैले सोच्नै सकिरहेन सर अहिले पनि हामी पनि त्यही सोचिरहेको आखिर के भयो होला भनेर नै सोचेको छौँ सर बाहिरको जुन एउटा केटीको कुराहरू छ होइन कल रेकर्ड हस्पिटलको आधारमा सम्झाउनु पनि भएको छ अरे हजुर र उहाँको आफन्तहरू मार्फत घटाइएको हो कि अथवा अरू केही हो कि खै छ त्यही अब हामीले पनि त्यही सुनेछौँ यतातिर हल्ला गाई गुईहरू यहाँको इन्भाइरोमेन्ट कस्तो छ सर यहाँको बस्ने खाने इन्भाइरोमेन्ट मैले त एकदम फ्रेन्डली नै फिल गरेको छु सर है अब घरबाट टाढा भए पनि अब अभिभावकहरूसँग बसे जस्तै फिल गरेको छु आजभन्दासम्म कहिले पनि त्यस्तो कसैबाट दबाब आए जस्तो कसैबाट चाहिँ हुन्छ नि हेप्पी जस्तो फिल अब विद्यार्थीहरूसँग नि बाट पनि त्यस्तो केही भयो जस्तो फिल चाहिँ मैले गरिनँ सर यहाँ सिसिटिभी क्यामेरा पनि थियो अरे होइन हजुर सिसिटिभी क्यामेरा दुई तिन दिन अगाडिदेखि बन्द थियो हजुर भन्ने कुरा पनि आयो अरे मिडियामा सिसिटिभी क्यामेरा चाहिँ के छ भन्दाखेरि सर हाम्रो उतातिर जुन स्कुल ब्लकतिर चाहिँ सिसिटिभी क्यामेरा चाहिँ हाम्रो सोलरबाट मात्रै चल्छ अनि सोलरमा चाहिँ यो मौसमको गडबडी पानी परिरहेको थियो नि त्यति बेला होइन 2-4 दिनदेखि अनि त्यो मौसम गडबडीले गर्दाखेरि सिसिटिभी र सोलर चाहिँ सँगसँगै धेरै दिनदेखि चाहिँ बिग्रिएको थियो सर मतलब 2-3 दिनदेखि होइन लगभग हुन्छ नि धेरै नै दिन भएको थियो सर बनाउने बनाउने भन्दा भन्दै सर त्यस्तै भएको थियो पानी परेको थियो त्यहाँ गेटमा गेट पाले पाल्ला बाहिर पठाइएको थियो अथवा छुट्टीमा छोडेको थियो भन्ने पनि मिडियामा हजुर अपुष्ट खबरहरू आएको छ यो कुरो चाहिँ अब हजुर त यहीँको प्रत्यक्षदर्शी बारेमा के हो खुला हाम्रो यो स्कुलमा न गेट छ हाम्रो न गेट छ न यहाँ कुनै पाले छ यहाँ हजुरहरू यहाँ आएर बुझ्न पनि सक्नुहुन्छ अहिले गेट पनि छैन पाले पनि छैन सबै यत्तिकै हो स्कुल छोडिने है सधैँभरि कुनै पाले गेट केही पनि छैन सर भएको एउटा सिसी क्यामेरा हो त्यो पनि सर धेरै दिनदेखि चलाएको थिएन सर यो रुममा हामी 7 जनामा 7 जना थियौँ अनि त्यसपछि अब बाकी विद्यार्थीहरू तल पढ्दै थियो 10 क्लासको अनि हेड सर र राकेश सर हुनुहुन्थ्यो उतातिर 2 जना सर हुनुहुन्थ्यो खाना पकाउने भाइ पनि उतै बस्छ
हजुर हेड सर पनि एक महिना जति यहीँ बस्नुभयो सर टेन क्लासकोसँग नाइटमा सर यहाँ धेरै वर्षदेखि नाइटमा क्लास हुन्छ अब रिजल्टहरूको हिसाबले पनि अब विद्यार्थीहरूलाई यतै राखिन्छ दस बजीसम्म पढ्नै पर्छ क्लासमा बसेर उनीहरूले बिहान छ बजीदेखि दस बजीसम्म क्लास भइरहेको थियो सर हेड सर भित्रै हुनुहुन्थ्यो हाम्रो प्रिन्सिपल सर भित्रै हुनुहुन्थ्यो हेड सर स्कुल ब्लकमै हुनुहुन्छ त्यति बेला कसैले हिर्काएको अथवा कोही समूह आएर हिर्काएको गरेको भए केही सुन्नुपर्ने अथवा केही उहाँले त्यस्तो केही सुन्नु हामीले केही पनि त यहीँ हेड सर तल होस्टेलकै क्लासमा त भन्नु होइन उता ब्लकमा यता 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 टेनको यहीँ बस्छन् सर बस्ने पनि त्यही हो उता केही पनि थिएन सर उता चाहिँ टोय स्कुल ब्लकमा केही पनि थिएन टेन क्लासको लगभग दसैँ पछि यतै पढ्ने सर उहाँको मोहन सरको चाहिँ यहाँ स्थानीयहरूसँग कसैसँग केही रिसराग रिसिभीहरू केही थियो तपाईँहरूलाई केही पनि हामीलाई चाहिँ अब जानुन्जेलसम्म हामीले केही पनि छैन है अब सबैसँग मिलेकै देखेको है अब सबै एकदम मिलनसार हुन्थ्यो उहाँ पनि केही थिएन सर जस्तो पटक पटक उहाँले भन्नुभएको छ कि हेड सरले प्रिन्सिपलले चाहिँ मलाई यस्तो के भन्छ प्रिन्सिपलबाट चाहिँ मलाई तनाव छ मलाई मार्न खोज्नु भएको छ भन्छ तपाईँहरूलाई त्यस्तो खालको केही तनावहरू आज त अहिलेसम्म मैले मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने कारण केही छ केही छैन सर कारण यो यो कुरा चाहिँ कम्प्लिटली अफवाह मात्रै फैलेको जस्तो लाग्छ है हजुरहरूले सबै यतातिर बुझ्न सक्नुहुन्छ केही पनि छैन सर हामी जुन केटीलाई चाहिँ अहिले प्रहरीले पक्राउ गरेको छ भनेर चाहिँ हिजो हामीलाई पनि एक किसिमको खबर दिनुभएको थियो प्रहरीले होइन उहाँ स्थानीय यहाँ 12 पढ्नु भएको रहेछ उहाँले मैले त चिन्दा नि चिन्दिनँ उहाँलाई है उहाँले मोहन सरले पढाउनु भएको रहेछ हजुर हजुर उहाँ वरिपरि अलि माथि एउटा गाउँ छ अनि वडा अफिसभन्दा हल्का माथि अमल डाँडा भन्ने उहाँ भक्तपुर यहाँबाट के अरे प्लस टू सकिसकेपछि अनि भक्तपुर जानुभएको थियो अरे पढ्नलाई मतलब उतै उपत्यकातिर हजुर हजुर त्यस्तो केही थिएन अस्ति शिवरात्रि चाहिँ थियो अनि हाम्रो त्यहाँ माथि गणेशस्थान अनि हामी सबैले स्टाफहरूलाई निम्तो अनि हामी चाहिँ त्यो घटना हुनुभन्दा एक दिन अगाडि चाहिँ यहाँ यो होस्टेलमा बस्ने सबैजना चाहिँ उता गएको थियौँ सर है अनि त्यसपछि हामी चाहिँ 11 फर्केको मोहन सर र बाँकी दुईजना सर चाहिँ 10 फर्केको सर जस्तो आफन्तजनले चाहिँ एकदमै चाहिँ हेड सरकै मिले मतो भएको छ यो हेड सरले किन चाहिँ के भन्छ यस्तो यस्तो भन्ने धेरै कुराहरू विभिन्न कुराहरू आए हजुर हेड सरको आचरण चाहिँ कस्तो छ तपाईँहरूको विचारमा एकदम मलाई त अभिभावक जस्तै लाग्छ सर है हजुर अब जो हामी अब त्यही हुन्छ नि एउटा संस्थामा हुनुपर्ने रिलेसन त्यही नै छ सर मलाई खासमा केही पनि थाहा भएन तर उहाँ चाहिँ निकै नै फोनमा बिजी अनि त्यसपछि पछि पछि त कसोसम्म हुँदा आयो भने म चाहिँ भदौमा आएको दसैँ पछि आसी बल्ल उहाँसँग अलिकति नजिकको सम्बन्ध भयो अनि त्यसपछि यसो कुरा गर्नु खोज्यो फोनै यसो कुरा गर्नु खोज्यो फोनै हामीले गर्दा पनि धेरै पटक बिजी छ मतलब हुन्छ नि फोनमा त म्याक्सिममै अनि त्यसपछि अब हाम्रो साथीकै हिसाबले अनि त्यसपछि अब बिए गरेको मान्छे है हामीले चाहिँ अब कोसँग फोन गर्नुहुन्छ भनेर म्याडमहरूले पनि हजुरले कोसँग यस्तो फोनमा झुन्डिनु रहनु भएको छ खै म्याडमको नम्बर दिनु त भन्दाखेरि दिन पनि नखोज्नु भएको अरे क्या अनि पछि पछि सर कसोसम्म भयो भन्दाखेरि पानी पर्दाखेरि अब यहाँ बसेर अप्ठ्यारो भएर फोनमा बोल्न यहाँ बसेर बोल्न अप्ठ्यारो भएपछि पानी पर्दाखेरि ऊ पर डाँडातिर गएर होइन यसरी छाता ओड्दै फोन गर्दै हिँड्दिने कि परे डाँडासम्म अनि त्यसपछि त्यो कुराहरू विद्यार्थीले पनि देखाएछन् अनि कोसँग बोल्नुहुन्छ यसरी बोल्न हुन्न हजुरहरूको त अब हजुरले त फ्युचरको बारेमा सोच्नुपर्छ दुइटा छोराहरू छन् भनेर चाहिँ हामीले खाना खाने बेला सम्झाउँदाखेरि यसो भन्यो नि हँ रे कि अब इग्नोर गरिदिने कि सर हाम्रो कुरा अनि त्यसपछि त्यो दिन चाहिँ सर हाम्रो एकजना सरले नमस्ते मैले अबदेखि हजुरले सम्झाउँदिनँ नै भन्नुभएको सर के अरे उहाँको नम्बरमा चाहिँ yes.m लेखेकोबाट चाहिँ एकदम धेरै फोन आउने होइन हजुर yes.m लेखेकोबाट अनि त्यसो एकदम धेरै फोन आउने अनि ए घरबाटै हो भन्ने तर फेरि कस्तो भन्दाखेरि उहाँ घर जाँदा चाहिँ घरमा चाहिँ टावर लाग्दैन भन्ने अहिले आफू चाहिँ जति बेलै फोनमा के मतलब जति अनि जति हामीले यस्तो त के अरे कस्तोसम्म कुरो कस्तो मैले सुनेको कुराहरू चाहिँ अब त भन्ने खासमा होइन यसो सुनिन्छ नि त आकल झुकल फोन आउनु त उठेर हिँड्ने खासै नसुनिने आकल झुकल आउँदाखेरि त अनि के गर्दैछेस् अनि भाउजू खै अनि त्यसपछि अनि के अरे यस्तै यस्तै अनि बुढी
टाइपको कुराहरू सुनिन्थ्यो सर, यस्तो वर्डहरू यहाँ कुरा ज्याटै उठ्ने अप्पा भन्यो नि, पानी पर्दा नि छाता बोक्दै डाँडा डाँडा पुग्ने, अब कहाँ हो कहाँ लुकेर, अहिले कहिले कहीँ फुत्त फुत्त निस्किने डाँडातिरबाट खै सर, त्यो चाहिँ हामीलाई थाहा भएन सर। अब मोहन सरले इङ्ग्लिस पढाउँथ्यो सर, उमा बी दरबन्दी उहाँको अस्थायी करारमा, अनि 3 वर्ष जति उनीहरूले उहाँको रे, मैले चाहिँ टेक्निकल सब्जेक्ट सर, मैले चाहिँ जाभा अनि त्यसपछि डट नेट र डिजिटल लजिक पढाउँछु सर। मैले भदौदेखि सुरु गरेको सर, हजुर म पनि करारमै सर। हामी 26-27 को हारिमा छौँ, अनि हामी यहाँ चाहिँ लगभग 8-9 जना जति बस्छौँ सर। स्टुडेन्ट पुग नपुग 400 छन् सर, हजुर सामुदायिक स्कुल सर। यहाँ हामीले जुन सुनेअनुसार होइन यो गाउँ चाहिँ एकदम विकट, एकदम डेन्जर ठाउँ छ, त्यहाँ मिडिया कर्मी पनि एक्लै दोक्लै नजानु, त्यहाँनिर खतरा हुन्छ भन्ने हामीलाई चाहिँ एउटा के अरे हल्ला फैलाइएको छ कि। हजुर हजुर, तपाईँ त बसिनु भएको धेरै भइसक्यो, यहाँ कस्तो छ यसको वातावरण? मलाई त सर भने नि, म चाहिँ अब कहिले पनि यसरी गाउँमा आएर नबसेको, तर पाहाडमा मेरो लागि बिल्कुल नौलो। मलाई त अहिले पनि निकै नै रमाइलो लाग्छ, यहाँ गाउँलेहरूले गर्नुभएको माया, विद्यार्थीहरूले दिएको हुन्छ नि एउटा मतलब व्यवहार, अनि सरहरूको व्यवहार, एउटा अभिभावकपन मैले फिल गरेको छु। त्यस्तो केही पनि छैन सर, डरलाग्दो केही पनि छैन, विकट त भौगोलिक हिसाबले एकदमै विकट सर यहाँ हुन, लगभग अब काठमाडौँबाट पनि दिनको एउटा मात्रै गाडी छुट्छ यहाँको लागि, तर यहाँ चाहिँ त्यस्तो केही पनि छैन सर, एकदम मिलनसार सबैजना, जे होस् हुन्छ नि गाउँले परिवेश भए पनि रमाइलो लाग्छ सर। हामी यति टाढासम्म आयौँ है तपाईँहरूबाट, यो जुन मोहन महतको मृत्युको बारेमा हामीले कलेक्ट गऱ्यौँ, त्यसको लागि तपाईँलाई धन्यवाद समयको लागि। अन्तिममा केही हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु? मैले के चाहिँ भन्न चाहन्छु भन्दाखेरि, अब आखिर के भएको, घटनाको रहस्य के छ है, अब यसको के छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। हामी पनि हजुरहरू जस्तै एउटा मतलब प्रत्यक्षदर्शी हो, म त प्रत्यक्षदर्शी नै हो, अब हामीले त उहाँलाई बचाउन निकै प्रयास गऱ्यौँ, त्यो दिन बोलाउने पनि मैले नै हो। अब अहिले चाहिँ अब सामाजिक सञ्जालमा युट्युबतिर कतिपय मिडियाहरूले अब उहाँको परिवारहरूले चाहिँ हाम्रो फोटोहरू हाल्दै हामीलाई हार्दिक श्रद्धाञ्जली लेख्दै एक सेयर गर्नुहोस्, उहाँको मृतक आत्माले शान्ति पाउँछ टाइपको पोस्टहरू गर्नुभएको छ। हाम्रो पनि हामी सँगै बसेको, हामी सँगै खाएको, हाम्रो दाई जस्तो मान्छे, मैले त एउटा अभिभावकै घुमाए जस्तो महसुस गरेर चाहिँ हामीलाई पनि एकदमै नराम्रो लागेको छ। त्यसो गर्दाखेरि हाम्रो पनि चित्त दुख्छ है, जे होस् सत्य तथ्य बाहिर नआइन्जेलसम्म त्यस्तो नगरिदिनुहोस्, हामीलाई पनि पीडा छ, हजुरहरूलाई जस्तै हामीले पनि हाम्रै मान्छे गुमाएको, त्यसरी अब मिडियाहरूले सिधै हामी नै हत्यारा हो भनेर लेख्दा हाम्रो पनि एउटा जिन्दगी छ। फ्यामिलीहरूले बरु हामीसँग कुरा गर्नुहोस् आएर हामी भन्छौँ है, तर त्यसरी कुरै नबुझिकन यसरी नलेखिदिनुहोस्, हाम्रो पनि परिवार छ है, हाम्रो पनि भविष्य छ, अब सरलाई हामीले पनि गुमाएको, हामीलाई पनि नराम्रो लागेको छ। त्यसरी अनुसन्धान सर, हामी पनि लगभग आजभन्दा 3-4 दिन पहिला सोमबारको दिन हामीलाई पनि बोलाउनु भएको थियो उहाँहरूले, जिप्रकासम्म है, प्रहरी कार्यालयसम्म हामी पनि गयौँ, हामीले आफूले जे देख्यौँ त्यही बयान दियौँ, पटक पटक त्यही पनि नै दिइरहेको छौँ। सरहरू यहीँ पनि आउनुभएको थियो, प्रहरी सरहरू, हामीले उहाँहरूलाई पनि दियौँ। खुट्टा खोलेर हेर्नुभयो तपाईँले त्यति बेला? खुट्टा सर फर्स्टमा उठाउने बेला मैले उठाएको, मै उठाउ खुट्टातिर उठाउने मै हो सर, खुट्टातिर उठाउने मै हो, उठाएर कक्षासम्म लग्दासम्म सर मलाई खुट्टा भाँचे जस्तो फिल भएको थिएन सर है, किनकि अब हतारमा, अनि त्यसपछि म चाहिँ अब त्यहाँ रुममा राखेर अनि हेड सरलाई बोलाउन आएको थिएँ, अनि त्यसपछि हेड सरलाई बोलाउन आउँदाखेरि सर सरहरूले यसो खुट्टा घुमाउनु भएको त, खुट्टा त पुरै त्यो यसरी घुम्यो भन्नु भन्नु, होइन होइन सरहरू दुईजना अलरेडी गइसक्नु भएको थियो, बोलाइसक्यो, हेरेको हेरेको हेरेको, चोटहरू देख्यो भन्दा नि ब्लिडिङ भइरहेको थियो सर, खुट्टा चाहिँ भाँचेको थियो सर, हजुर, अनि पछि मुखबाट भएको थिएन सर, कानबाट थोरै, यहाँ टाउकोबाट थोरै, त्यो त्यो देखिएन सर, हामीले त्यो देखिएन, पछि उता उपचारको क्रममा चाहिँ हामीले पनि त्यही सुन्यौँ, घाँटी पनि भाँचेको थियो अरे सरको भनेर। त्यति बेला चाहिँ जस खुट्टामा के भन्छ चोट कति ठाउँमा थियो, त्यस्तो चोट जस्तो देखिने खालको, देखिने खालको कति पनि चोट थिएन सर, एउटा खुट्टाबाट रगत आएको है, अनि त्यसपछि अनि कानबाट हल्का चोट थियो सर, अनि टाउकोमा हल्का चोट थियो, यति मात्रै चोट देखायो सर हामीले। यो घटना खासै एक्सिडेन्टै हो जस्तो लाग्छ, कसैले गराएकै हो जस्तो लाग्छ हजुरको विचार हुन्थ्यो, किनभने त्यो लड्दा त त्यस्तो खुट्टा भाँचिँदैन होला होइन, कसैले घटाएकै हो कि यो एक्सिडेन्ट हो, यो के भन्नुहुन्छ हजुरको विचार? अब फर्स्टमा त्यो सिनारी हेर्दाखेरि हामीलाई त अब एक्सिडेन्टै होला जस्तो लाग्यो, किनकि एक्लै जानुभएको, केही भयो कि लड्नु भयो कि जस्तो लाग्यो, पछि पछि अब जब यो हुन्छ नि अब चोट यहाँ लागेको छ त्यहाँ लागेको छ भनेपछि अब पक्कै पनि केही भएको होला कि केही होला कि रहस्य भनेर अब
त्यही हामी पनि कन्फ्युज छौँ सर, आखिर भएको के हो भनेर. अब उहाँले अब सत्य सत्य सिधै बाहिर लिएर आइसकेपछि मात्रै थाहा हुन्छ. केही पनि भेटिएन सर, एउटा सानो रड चाहिँ थियो सर, तर अलिक उतै थियो सर, त्यो चाहिँ हुन्छ नि जस न युज नभएको रड हो सर, त्यो चाहिँ हजुर. मोबाइल चाहिँ सर, मोबाइलको जुन ब्याट्री छ नि, मोबाइलको ब्याट्री चाहिँ घटना घटेको ठाउँबाट हल्का उता टाढा, अघि हजुरहरूले जहाँ बाइक रोक्नु भएको थियो नि डाँडा, हो त्यो डाँडामा चाहिँ ब्याट्री भेट्यारे होइन हजुर. अनि त्यसपछि त्यो चाहिँ बिहान गाउँलेहरूले चाहिँ के भएछ भने सो यताउति घटनास्थल वरिपरि हेर्दाखेरि चाहिँ गाउँलेहरूले भेट्नु भएको. अघि मोबाइल चाहिँ उहाँको खल्तीमै थियो, ब्याट्री मात्रै उहाँ खुल्ला थियो, मोबाइल पुरै कभर पनि लगाएको थियो अनि स्क्रिन चाहिँ फुट्याएको थियो सर झुरुप्प. हजुर हजुर हजुर. तपाईँले अघि त्यो फिल्टर लिने ठाउँ भन्नु चाहिँ कहाँनिर हो? हजुर म एकजना सर चाहिँ त्यहाँ उभिनुमा थियो. हजुर म चाहिँ यहाँ यो हाम्रो टोइलेट भयो अरे होइन, साबुन लिन जानु साबुन चाहिँ उत्तिकै तर त्यति बेला फिल्टर भएको ठाउँमा. हजुर ए ठ्याक्क मैले लागेको चाहिँ यहाँबाट आउँदैछु, त्यहाँ सेतो सेतो देखेपछि अनि त्यसपछि मैले चाहिँ सरलाई यहाँबाट बोलाएको छ, अनि उहाँ चाहिँ यहाँ हुनुहुन्छ, मूल सर चाहिँ यहाँ हुनुहुन्थ्यो, अनि त्यसपछि यसरी यस्तो सक्नु त हुन्छ है यो माथिबाट. खै सर थाहा भएन, माथिबाट जाने बाटो कहाँबाट छ? माथिबाट जाने बाटो यहाँ हो, त्यति बेला यो च्यानल गेट लगाएको सर, स्कुल बन्द रातिको समय. यही मात्रै एउटा बाटो है? हजुर यही मात्रै एउटा बाटो. यहाँबाट त्यो बन्द थियो त्यतिखेर? हजुर बन्द थियो. तपाईँले मोबाइलको ब्याट्री भेटेको भन्नुभएको थियो नि, त्यो कहाँ हो? मोबाइलको ब्याट्री भेटेको ठाउँ त्यो पर डाँडा छ अलिक पर. हजुर कति टाढा छ यहाँबाट? लगभग 60-70 मिटर. त्यहाँनिर सर त्यो घुम्ती टाइपको छ नि सर, हजुर सल्लाहको.